तपाईहरुसँग Ncell सिम छ तर तपाईलाई थाहा छैन कति वर्ष भइसक्यो यो सिम तपाईले पर्चेज गर्नुभएको तपाईले चलाइराख्नु भएको सिम कति वर्ष पुग्यो भनेर तपाईले हेर्नुको लागि तपाईले हामी यस भिडियोमा बनाउँछौं र कसरी हेर्ने भनेर तपाईलाई देखाउने छ र तपाईले सर्वप्रथम Ncell एप डाउनलोड गर्नुपर्ने हुन्छ Ncell एप डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट र प्ले स्टोरमा गएर Ncell एप डाउनलोड गर्नुस् तपाईले एप ओपन गर्नुस् तपाईको इन्टरफेस यस्तो आउँछ तपाईले डाउनलोड गरेर इन्टरफेस यस्तो आएपछि तपाईको माथि तपाईले देख्न सक्नुहुन्छ यो तपाईको प्रोफाइलमा एकचोटी क्लिक गर्नुस् र प्रोफाइलमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेम्बर सिन्स भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ कहिले बनाएदेखि यो भएको भनेर तपाईले यहाँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ तपाईले यसमा देख्न सक्नुहुन्छ र तपाईले अरुको मोबाइलको कसरी हेर्ने भनेर तपाईले अर्को मोबाइलमा हेर्न सक्नुहुन्छ तपाईले यो एड न्यू अकाउन्ट भन्नेमा तल देख्न सक्नुहुन्छ त्यसमा तपाईले क्लिक गर्नुस् तपाईले यहाँ नम्बर हाल्नुस् तपाईको अर्को सिमको नम्बर हाल्नुस् र नम्बर हाल्दा तपाईले ओटीपी कोड आउँछ त्यस सिममा र त्यस सिममा ओटीपी कोड आइसकेपछि तपाईले त्यसमा यसमा ओटीपी कोड पनि हाल्नुस् र ओटीपी कोड हालेपछि तपाईको अर्को अकाउन्ट लगइन हुन्छ यहाँ लगइन हुन्छ तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ कति छ भनेर र यो तपाईसँग डाटा छैन भने तपाईसँग अर्को छैन भने तपाईले कसरी हेर्ने भनेर तपाईले बताउनु गइरहेछु त्यसको लागि तपाईले त्यसको लागि फोन कलमा गएपछि तपाईले डायल गर्नुहोस् *103 यति डायल गरेर तपाईको अब सिमबाट कलिङ गर्नुहोस् एकचोटी तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको स्ट्याटसहरु यहाँ कहिले तपाईको कति भयो सिमको एज तपाईले कति भइसक्यो किनेको यो सिम एक्टिभ गरेको सिम कति भइसक्यो भनेर तपाईले यहाँ सबै डिटेल यहाँ मुनि आउनेछ तपाईको नम्बर तपाईको डिटेलहरु सब यहाँ आउनेछ तपाईको कति दिन भएर यो चाहिँ मेरो नयाँ सिम हो त्यो भर्खर किनेको यो 37 दिन पुगिरहेको छ तपाईले यसरी तपाईले चेक गर्न सक्नुहुन्छ भन्दै तपाईलाई यस भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सनु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला यस्तै भिडियोहरु हेर्नको लागि